स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकबिन आज हामी यस भिडियो मार्फत सयपत्री हाइड्रो लिमिटेडले आइपिओ अनुमतिका लागि आवेदन दिन बोर्डमा पुगेको र रिभर फल्स पावर लिमिटेडले छिट्टै नै आइपिओ जारी गर्नको लागि प्रक्रिया अघि बढाएको सम्बन्धमा जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकबिन, सयपत्री हाइड्रो पावर लिमिटेडले प्राथमिक सेयर यानि कि आइपिओ निष्कासनको अनुमति माग गर्दै धितोपत्र बोर्डमा आवेदन गरेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणलाई गरी 9 करोड रुपियाँ बराबरको 9 लाख किता आइपिओ निष्कासनको अनुमति माग गरेको हो। कम्पनीको गत कार्तिक 21 गते सम्पन्न 4 वार्षिक साधारण सभाले आइपिओ जारी गर्ने प्रस्ताव पारित गरेको थियो। दर्शकबिन, पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र बागलुङका बासिन्दाहरूका लागि जारी पुँजीको 10% र दोस्रो वार्षिक साधारण सभाबाट गराएर 20% सेयर सर्वसाधारणलाई निष्कासन गरिनेछ। हाल कम्पनीको जारी पुँजी 30 करोड रुपियाँ रहेको छ। कम्पनीले बागलुङमा 2.5 मेगावाटको दरम ए साना जलविद्युत आयोजना निर्माण गरेको छ, जसले 2073 साल असारदेखि उत्पादन समेत थालिसकेको छ। आयोजनाको बिजुली उत्पादन गर्ने क्षमता वार्षिक 13.48 गिगावाट रहेको कम्पनीको दावी छ। यसका साथै दर्शकबिन, अर्को कम्पनी यानि कि रिभर फल्स पावर लिमिटेडले पनि सर्वसाधारणहरूका लागि प्राथमिक सेयर जारी गर्ने प्रक्रिया अघि बढाएको छ। कम्पनीले 34 करोड 30 लाख रुपियाँ बराबरको 34 लाख 30 हजार किता आइपिओ निष्कासन गर्ने कार्यका लागि प्रभु क्यापिटललाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। दर्शकबिन, आइपिओ निष्कासन सम्बन्धी सम्झौतामा फागुन 25 गते मङ्गलबार रिभर फल्स पावर लिमिटेडको तर्फबाट सञ्चालक मित्रलाल श्रेष्ठ तथा प्रभु क्यापिटल लिमिटेडका तर्फबाट प्रबन्धक सञ्चालक दिनेश थकालीले हस्ताक्षर गरेका छन्। रिभर फल्स पावर लिमिटेडले सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिकामा अवस्थित पिलुवा खोलामा 10.3 मेगावाटको आयोजना निर्माण गरिरहेको छ। यो आयोजनाको भौतिक प्रगति 60% सम्पन्न भइसकेको छ। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।